सेगले आफूले आफूलाई भयंकर सिङ्गर सम्झिन्थ्यो रहेछ र एक दिन बाटोमा बसेर गीत गाइरहेको रहेछ। त्यति नै बेला एकजना किसान घर जाँदो रहेछ त्यो बाटोबाट, र सेगपट्टि फर्केर आँखाभरि आँसु बनाएछ अनि धुरु धुरु रुनु थालेछ। त्यो देखेर सेरीले भनेछ, दाजु तपाईँले मात्रै मेरो गीत बुझ्नु भएछ, तपाईँले मात्रै मेरो गीत मन पराउनु भएछ, त्यसैले तपाईँ धुरु धुरु रुनु भयो भनेर भनेछ। किसानले भनेछ, सेरे भाइ होइन, म तिम्रो गीत सुनेर गएको होइन भनेछ। सेरेले सोधेछ, त्यसमा तपाईँ किन रुनु भएको भनेछ। किसानले जवाब दिएछ, एक वर्ष अगाडि मेरो गोरु मर्दा तपाईँ जस्तै गुवा गुवा कराएको थियो, त्यही याद आएर मलाई आज पुरा रुनु मन पर्यो भनेर भन्यो अरे। गर्लफ्रेन्ड र बोयफ्रेन्ड होटेलमा खाना खानु गएछ। खानासँग मजाले खाएछ। खाना खाएपछि बोयफ्रेन्डले गर्लफ्रेन्डलाई, म तिमीलाई एउटा कुरा भनौँ भनेको भनेछ। गर्लफ्रेन्डले पनि भन न भनेछ। बोयफ्रेन्डले भनेछ, आई लभ यु भनेछ। गर्लफ्रेन्डले त्यो सुनेर, छ्या के भनेको, मलाई त तिमी मन पर्दैन भनेछ। बोयफ्रेन्डको पालो वेटर यहीँ छ, हामी दुईजनाको बिल अलग अलगले भनेछ। त्यो सुन्नु बित्तिकै गर्लफ्रेन्डले, अपाई म त तिमीसँग जिस्केको पो त, आई लभ यु टु भनेछ। सेरेले एउटा चिडिया खाना खोलेछ र एन्ट्री फी चाहिँ 50 रुपियाँ राखेछ। मान्छे कोही पनि आएन रहेछ। उसको पालि एन्ट्री फी घटाएर 30 रुपियाँमा झारेछ। 30 रुपियाँमा पनि कोही पनि मान्छे हेर्नु आएन रहेछ। र लास्टमा उसले एन्ट्री फ्री गर्दैछ सबैलाई। त्यो गर्दाखेरि भिड लागेछ उसको चिडियाखानामा, मान्छे कच्चा कच्चा छ। उसको पालि चाहिँ के गरेछ भने, मान्छे सबै चिडियाखानाभित्र हालेछ, गेट बन्द गरेछ। त्यहाँदेखि भित्र गएर बाघको खोर खोलिदिएछ, बाघ बस्ने खोर खोलिदिएछ। खोलेर भनेछ, अब जो बाहिर जान्छ 500 रुपियाँ टिकट भनेछ। एक दिन बुहारी रिसले चुर भएर घरमा आएछ। त्यो देखेर सासूले सोधेछ, बुहारी के भयो, किन रिसाएको भनेछ। बुहारीले सासूलाई भनेछ, के मेरो अनुहार चाहिँ भात खाने प्लेट जस्तो छ भनेछ। सासूले भनेछ, छैन छैन, कहाँ भात खाने प्लेट जस्तो छ, कस्तो राम्रो छ मेरो बुहारीको अनुहार भनेछ। फेरि बुहारीले भनेछ, के मेरो आँखा चाहिँ टमाटर जस्तो छ भनेछ। सासूले फेरि भनेछ, छैन हौ छैन, कहाँ टमाटर जस्तो, तिम्रो आँखा कति राम्रो छ भनेछ। बुहारीले फेरि भनेछ, के मेरो नाक चाहिँ बैगुन जस्तो छ भनेछ। कसले भन्यो तिम्रो नाक चाहिँ बैगुन जस्तो छ, कति राम्रो छ तिम्रो नाक भनेछ सासूले। बुहारीले भनेछ, त्यसो भए किन मान्छेहरूले मलाई चाहिँ तिमी त सासू जस्तो देख्छौ भनेर भनेको भनेछ।